कतिपय अवस्थामा हामीले टिकटकमा राखेको जुन मोबाइल नम्बर रहेको हुन्छ त्यो मोबाइल नम्बर हामीसँग हुँदैन हराउँछ वा हामीले त्यो अर्कैलाई दिन्छौँ अथवा त्यो डिएक्टिभ हुन्छ र त्यो अवस्थामा हामीले टिकटकबाट ब्यालेन्स विथड्र गर्दा होस् वा पुनः लगइन गर्दा अथवा पासवर्डलाई रिसेट गर्दा हाम्रो ओटिपी कोड त्यो पुरानो मोबाइलमा जाने गर्छ र मोबाइल नम्बर हामीसँग छैन भने हामीले पासवर्डलाई रिसेट गर्न सक्दैनौँ र पेमेन्टलाई पनि विथड्र गर्न सक्दैनौँ यो अवस्थामा हामीले त्यो मोबाइल नम्बरलाई पुनः त्यसलाई अनलिङ्क गरेर अर्को राख्दाखेरि अनलिङ्क गर्दा पनि त्यो भेरिफिकेसन कोड पुरानै मोबाइल नम्बरमा जान्छ र त्यो पनि हामीसँग हुँदैन भने यो अवस्थामा हामीले कसरी नयाँ मोबाइल नम्बर त्यहाँ सेट गर्ने भन्ने विषयमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै साथीहरू यदि भिडियोलाई लाइक गर्नुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला टिकटक एप्लिकेसनलाई खोलेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस् यहाँनिर प्रोफाइलमा गएपछि यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोला थ्री लाइनपछि सेटिङ एन्ड प्राइभेसी सेटिङ एन्ड प्राइभेसी पछि तपाईँहरू फर्स्ट अप्सन यहाँ दिएको छ एकाउन्ट एकाउन्टमा गएपछि यहाँ विभिन्न अप्सन तपाईँले देख्नुहुनेछ हेर्नुहोला एकचोटि अब यहाँनिर पहिलोमा एकाउन्ट इन्फर्मेसन साथीहरू हेर्नुहोला मैले यहाँनिर फोन नम्बर इमेल राखेको छु यदि तपाईँले राख्नुभएको छैन भने तपाईँले यहाँनिर क्लिक फोनमा क्लिक गरेर शैलीसँग यहाँनिर फोनलाई लिङ्क गर्न सक्नुहुन्छ भने इमेलमा क्लिक गरेर इमेल राख्नुहोला इमेलमा भेरिफिकेसन कोड आउनेछ त्यहाँ राखेर तपाईँले यसलाई एड गर्न सक्नुहुन्छ र अब कुरा गरौँ जस्तै मसँग यो भएको माथिको फोन नम्बर जुन रहेको छ यो फोन नम्बर मसँग छैन मसँग हराइसक्यो अथवा मैले यो अहिले युज गर्दिनँ भने अब यसमा नयाँ मोबाइल नम्बर कसरी हामीले सेट गर्ने अथवा यहाँबाट यसलाई कसरी हटाउने अब यहाँ क्लिक गर्नुहोस् क्लिक गरेर हामीले अनलिङ्क गर्ने पहिला यसलाई फोन नम्बर हटाउनलाई अनलिङ्क गर्नेमा क्लिक गर्ने भने यहाँनिर टु स्टेप भेरिफिकेसन पनि हाम्रो अन रहेको छ र हामीलाई कुनै पनि नोटिफिकेसन आउँदैन किनभने हामीले जुन यो नम्बर रहेको छ यो नम्बर हराइसकेका छौँ जुन नम्बरमा ओटिपी कोड आउने हो अब साथीहरू यो काम गर्नको लागि सबैभन्दा पहिला तपाईँले एउटा अर्को काम गर्नुपर्ने चाहिँ सेक्युरिटी भन्ने अप्सनमा जानुहोला सेक्युरिटी र यहाँ टु स्टेप भेरिफिकेसन तपाईँले अन राख्नुभएको छ भने त्यो अवस्था हेर्नुहोला टु स्टेप भेरिफिकेसनमा तपाईँले के मेथड राख्नुभएको छ यहाँनिर दिएको छ फोन नम्बर इमेल पासवर्ड के दिनुभएको छ यो छ भने पहिला यसलाई अफ गरिहाल्नु साथीहरू किनभने यो अप्सनले काम गर्नको लागि तपाईँले सबैभन्दा पहिला भेरिफिकेसन जुन कोड रहेको छ यसलाई अफ गर्नुपर्ने हुन्छ आफ्नो पासवर्ड दिएर नेक्स्टमा क्लिक गर्नुहोस् अब हाम्रो टु स्टेप भेरिफिकेसन अफ भइसकेको छ ब्याक गर्नुहोस् ब्याक गरेर पुनः एकाउन्टमा जानुहोस् यहाँनिर एकाउन्टमा गइसकेपछि यहाँनिर एकाउन्ट इन्फर्मेसन र फोन नम्बर गएर यहाँनिर चेन्ज फोन गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको अप्सन देखिँदैछ साथीहरू किनभने अघि हामीले जबसम्म टु स्टेप भेरिफिकेसनलाई अन राखेका थियौँ तबसम्म मोबाइल नम्बर मात्रै यहाँ अप्सन थियो भने अब यहाँनिर धेरै अप्सन रहेका छन् तपाईँले पासवर्डको युज गर्न सक्नुहुन्छ इमेल युज गर्न सक्नुहुन्छ र फोन नम्बर युज गर्न सक्नुहुन्छ तिनैवटा कुनै पनि विकल्पलाई तपाईँले युज गर्न सक्नुहुन्छ अब यसो जस्तै मैले मोबाइल नम्बर त हराइसकेको छु त्यसले गर्दा मैले इमेललाई युज गर्छु अथवा पासवर्डलाई युज गर्छु अब पासवर्डलाई युज गर्दा तपाईँले पासवर्डमा क्लिक गर्नुभयो अब सिधै पासवर्ड दिएर तपाईँले त्यहाँनिर त्यो फोन नम्बरलाई चेन्ज गर्ने अप्सन प्राप्त गर्नुहुनेछ जस्तै मानेर एकचोटि देखाउनेछु जस्तै मानेर नेक्स्ट गर्छु भने यो अवस्थामा अब यहाँनिर चेन्ज फोन नम्बर अब तपाईँले नयाँ नम्बर राखेर यहाँ सेन्ड कोड गर्नुहोला तपाईँको नयाँ नम्बर कोड आउनेछ र शैलीसँग तपाईँले नयाँ नम्बरलाई एड गर्न सक्नुहुन्छ अब मैले अर्को कुरा के सिकाउँदैछु भने तपाईँले पासवर्ड यदि छैन अथवा भुल्नुभएको छ भने पनि तपाईँले टु स्टेप भेरिफिकेसन अन गर्नुभएको छैन र पासवर्ड पनि भुलिसक्नु भएको छ भने त्यो अवस्थामा फोन नम्बर चेन्ज गर्नको लागि अब यहाँनिर गएर चेन्ज फोनमा क्लिक गर्नुहोस् तपाईँको यहाँनिर एउटा अप्सन देखाउनेछ युज इमेलमा क्लिक गर्नुहोला तल इमेल तपाईँले राखेको हुनुपर्छ र इमेल राख्नुभएको छैन भने त्यो ठाउँ खाली छ भने इमेलमा क्लिक गरेर नयाँ इमेललाई त्यहाँनिर आफ्नो इमेललाई राख्न सक्नुहुन्छ अब यस इमेलमा हामीले हेर्नुपर्ने हुन्छ यसरी आइसकेपछि हामीले आफ्नो इमेल चेक गरौँ एकपटक म यहाँ इमेल चेक गरेर देखाउनेछु इमेललाई मैले क्लिक गरेँ अब हाम्रो इमेलमा हेर्दा यहाँनिर एउटा कोड आइसकेको छ 46 44 53 अब यो कोडलाई त्यहाँ राख्नुपर्ने हुन्छ अब यसरी हामीले कोड यहाँ राख्दा बित्तिकै अब पुनः नयाँ नम्बर राख्नको लागि यहाँनिर यसरी अप्सन आएको छ अब नयाँ नम्बर राख्नको अप्सन आइसकेपछि हामीले नयाँ नम्बर यहाँ राख्नुपर्ने हुन्छ नयाँ नम्बर राखिदिनुहोस् यसरी अनि सेन्ड कोडमा क्लिक गर्नुहोस् क्लिक गर्दा बित्तिकै अब हामीले राखेको नयाँ मोबाइल नम्बरबाट कोड आउनेछ अटोमेटिक फिल हुनेछ अथवा फिल भएन भने तपाईँले त्यसलाई राख्नु साथीहरू हाम्रो यो एकाउन्ट पुनः यसरी रि देखाएको छ अब म गएर हेर्नेछु कि
हाम्रो लास्टमा 35 भएको नम्बर त्यहाँनिर थियो भने अब कुन नम्बर सेट भयो त अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 522 नम्बर यहाँनिर सेट भइसकेको छ साथीहरू तपाईँले पनि यसरी नै सजिलै जिमेललाई एड गर्नुभयो भने जिमेललाई एड गरिसकेपछि तपाईँले फोन नम्बरलाई चेन्ज गर्दा यहाँनिर तपाईँले अन लिङ्क नगरिकन चेन्ज गर्नुपर्ने हुन्छ चेन्ज गर्दा भेरिफिकेसन कोड तपाईँको जिमेलमा जानेछ र यसरी जिमेलमा गएपछि त्यो भेरिफिकेसन कोडलाई तपाईँले राखेर शैलीसँग त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ र नयाँ नम्बर त्यहाँनिर पुट आउट गर्न सक्नुहुन्छ र तपाईँले शैलीसँग सम्पूर्ण कामहरू आफ्नो टिकटक एकाउन्टबाट गर्न सक्नुहुन्छ हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद